सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। आज फेरि पनि नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटीको केही इम्पोर्टेन्ट स्टेटमेन्टहरू कभर गरेको छु। अस्ति कि तपाईँलाई थाहा छ कि होइन, पीडित जोशीको केही दिन अगाडि मात्र कार एक्सिडेन्ट भएको थियो। तपाईँलाई त थाहा नै छ होला होइन, उहाँको चाहिँ पहिले पनि एकचोटि कार एक्सिडेन्ट चाहिँ भएको छ होइन। सो उहाँले त्यो कुरालाई पनि लिएर केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले के कुराहरू भन्नुभएको छ होइन, म तपाईँलाई उहाँको भिडियो क्लिप त देखाउने नै छु। र हाम्रो अनिल सुनारबाट पनि एकदम इम्पोर्टेन्ट न्युजहरू चाहिँ रहेको छ। रतन कार्की, राजकुमार थापा, मगर, रुमनाङ ब्लग र एकदम धेरै इम्पोर्टेन्ट स्टेटमेन्टहरू रहेको छ। तपाईँले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। नेपाली ब्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटी रिलेटेड न्युजहरू पाउन सक्नुहुनेछ। धेरै कुरा नै अर्गिन आजको स्थिति न्युजहरू तर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ पवन घिसिङ च्यानलबाट। तपाईँले उहाँलाई चिन्ने हुन्छ होला, र उहाँले चाहिँ आफ्नो च्यानलमा रिसेन्टली एउटा भिडियो चाहिँ अपलोड गर्नुभएको थियो। त्यो भिडियोमा चाहिँ उहाँहरूले भन्नुभएको छ कि सङ्गम भाइको ड्याड चाहिँ अहिले एकदम क्रिटिकल कन्डिसनमा चाहिँ हुनुहुन्छ। चाहिँ अहिले जिएमसी हस्पिटलको आइसियुमा चाहिँ भर्ना हुनुभएको छ। उहाँको उपचारको लागि चाहिँ पैसा नपुगिसकेपछि उहाँले चाहिँ सबैजनासँग हेल्प चाहिँ माग्नु भएको छ। तपाईँहरू पनि सङ्गम भाइको ड्याडलाई चाहिँ केही हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ यो क्युआर कोडमा चाहिँ तपाईँले हेल्प गर्न सक्नुहुनेछ। एउटा गुड न्युज पनि भन्नुभयो होइन, सो उहाँहरूले चाहिँ भिडियो अपलोड गरेको 24 आवर्स नहुँदै उहाँहरूले चाहिँ 2 लाख रुपिस कलेक्ट गरिसक्नु भएको छ। तपाईँहरू पनि सक्नुहुन्छ भने चाहिँ केही अमाउन्टहरू चाहिँ डोनेट गर्नु होला। त्यही होइन, सङ्गम भाइको ड्याडको लागि चाहिँ सबैजनालाई प्रे गर्नु होला कि होइन, चाँडोभन्दा चाँडो रिकभरी होस् भनेर। सङ्गम भाइले चाहिँ जतिजनाले पनि डोनेट गर्नुभएको छ, सो सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच भन्दै केही कुराहरू चाहिँ भनेको छ। तपाईँहरू छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुनेछ है त। सबैलाई धन्यवाद मलाई सहयोग दिनुभएकोमा। हामीलाई र मेरो बाबालाई बचाउनुको लागि अनि पवनलाई नै धेरै, पवन दादालाई नि धेरै धन्यवाद। पवन दाईलाई धेरै धन्यवाद छ। दाइले गर्दा नै हो है, दाइले गर्दा हो नि त, त्यही भएर धेरै धन्यवाद। हामी दुईजनाले गर्दा ल, चेस चेस किन रोगो त अनि। स्वास्थ्य, तपाईँले केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। अब बढौँ हामी नेक्स्ट न्युज तर्फ। राम्रो नेक्स्ट न्युज रहेको छ पीडित जोशीबाट। तपाईँहरूलाई थाहा छ कि होइन, उहाँको चाहिँ केही दिन अगाडि चाहिँ एक्सिडेन्ट भएको रहेछ। उहाँलाई चाहिँ धन्दा केही चाहिँ भएन छ, तर गाडीहरू भने कुचेको छ। र तपाईँहरूलाई थाहा नै छ होला होइन, उहाँको चाहिँ पहिले पनि एकचोटि कार एक्सिडेन्ट चाहिँ भएको थियो। र त्यो बेलामा चाहिँ उहाँलाई केही भ्युअर्सहरूले यो भन्नुभएको रहेछ कि अब कार बनाउनको लागि चाहिँ होइन भ्युअर्सहरूसँग पैसा माग्ने त होला नि भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो कुरामा पनि उहाँले रिसेन्टली केही कुराहरू चाहिँ गर्नुभएको छ होइन। सो उहाँको छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। पछाडिबाट ठोकेको भए चाहिँ खासै फरक त पर्दैन थियो होइन, अगाडिबाट चाहिँ बम्परमै अलिकति गाड मारियो, तर केही छैन होइन, ठिक छ, तर घरसम्म पुग्छ आरामले, अरू त केही भएको छैन, यति त यति भन्दा पनि त्यो धेरै हो। तर हामी सेफ भयो नि त, यही ठुलो कुरा हो होइन, अनि गाडीको चिन्ता गर्नु पर्दैन, इन्सुरेन्सले क्लेम गर्छ, म कोहीसँग पैसा मलाई हालिदिनु हजुर भनेर भन्नेवाला छैन होइन। सो त्यो कसै कसैले मान्छेहरूले कमेन्ट गरेर हुन्छ कि पहिले एकचोटि 11 महिना अगाडि चाहिँ एक्सिडेन्ट हुँदाखेरि चाहिँ मान्छेले के भनेको थियो भने, अब ए यसको गाडी एक्सिडेन्ट भयो, अब यसले पैसा माग्छ होला, यहाँ कसैले पनि पहिला पैसा नदियो भन्दै थियो होइन। इन्सुरेन्स गराएको छु के ब्रो, इन्सुरेन्स गराएको छु, इन्सुरेन्सले क्लेम गर्नु चाहिँ हाम्रो पैसा खर्च हुँदैन है त, तर केही छैन, म स्माइली छ नि त, लाइक एउटा फुल इन्सुरेन्स गरेको, थर्ड पार्टी सर्ड पार्टी, मेन भनेको हिन्दी ल्याङ्ग्वेज बोल्नु भएको छ। जोस् भनौँ न, उहाँले चाहिँ हिन्दी ल्याङ्ग्वेजमा ब्लग गर्ने ट्राई चाहिँ गर्नुभएको छ। कति नेपालीहरूलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझ्दैन, किनभने नेपाली ब्लगरले चाहिँ नेपाली नै बोलुस् भन्ने चाहनुहुन्छ। र एक कुरालाई लिएर रतन कार्कीले चाहिँ आफ्नो रिसेन्टली ब्लग मार्फत केही कुराहरू चाहिँ भन्नुभएको छ। उहाँले के कुराहरू भन्नुभएको छ होइन, उहाँको छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। बोलते नहीं हो, जैसे मैंने इंडियन दोस्तों के लिए भी 2-4 लोग थे जो कह रहे थे एक बार हिंदी बोलो, और मेरे नेपाली सारे दोस्त, मेरे पापा ने भी एक बार बोल दिया कि भाई हिंदी में बोल तो कैसा बोलता है, इसलिए बोला है मैंने, और कुछ गलत मत समझना भाई, और मैंने माफ़ कर देना, कुछ आप लोगों को बुरा लगे तो, इसलिए क्या बोल रहा हूँ कि इंग्लिश नहीं आती तो इंग्लिश बोल रहा था। अभी मैं मगर भाषा सीख रहा हूँ, गुरुंग भाषा सीख रहा हूँ, कुड़ी नाम नंगाले तो पापा का नाम को थी कहीं, तो मेरे सारे नेपाली कल्चर जो लैंग्वेज में सीखना चाहता हूँ, उसके बाद उसी लैंग्वेज में भी मैं वीडियो बनाऊँगा, क्योंकि मेरे को अभी हिंदी आता है, हिंदी बोल रहा हूँ, नेपाली बोल के मैंने वीडियो बनाया, ये वीडियो में बहुत दिल पे पत्थर रख के डाल रहा हूँ, क्योंकि भाई नेपाल में अलाउ नहीं करते नेपाली लोग, जैसे प्यार नहीं करते, जैसे बाहर की लैंग्वेज को प्यार तो करते हैं, रिस्पेक्ट भी करते हैं, लेकिन उन लोगों को, नेपाली जो लोग होते हैं मेरे भाई और बहनों को, हजम नहीं होगा, क्योंकि मैंने पहली बार ऐसा किया है, कुछ गलत बोला तो माफ़ कर देना भाई और बहनों, मैंने इसलिए बोला कि कुछ नए शब्द यूज हो जाएंगे, जैसे अभी मैं बोलता तो नेपाली में बोलता, आप लोग
हर वक्त नेपाली सुन। मेरे पास बहुत नेपाली लैंग्वेज में बनाए हुए वीडियो, आज भी मैंने वीडियो बनाए, कल डालूंगा, तो फिर आज मेरे को माफ कर देना भाई बहन। तपाईँ रतन कार्कीको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। रतन कार्कीको कुरा हुँदैछ भने अहिले चाहिँ होइन धेरैजना भ्युअर्सहरू चाहिँ कन्फ्युज हुनुभएको रहेछ कि अनिल सुनार, विनोद विश्वकर्म, एम विशाल चाहिँ होइन खासमा विदेश चाहिँ घुम्न जानुभएको कि पैसा कमाउन जानुभएको हो भनेर। किनभने धेरै युथहरू चाहिँ विदेश पैसा कमाउने जानुहुन्छ, र अनिल सुनार, विनोद विश्वकर्म, एम विशालहरू चाहिँ पैसा कमाउन भन्दा पनि उहाँहरू चाहिँ घुम्न जानुभएको। किन यति धेरै भ्युअर्सहरू चाहिँ कन्फ्युज हुनुहुन्छ भन्दाखेरि चाहिँ अनिल सुनारले चाहिँ आफ्नो ब्लग मार्फत यो भन्नुभएको थियो, तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। त्यही नै हो बाध्यता, लास्टमा आएर आफ्नो देश छोड्नै पर्दो रहेछ, बाध्य भएँ म पनि, म मात्रै होइन विनोद विशाल सबैजना बाध्य नै भएँ। ठिक छ, अब पोखरा काठमाडौँ गएको जस्तो होइन नि त, यो पोखरा काठमाडौँ गए पो त हेलो आयो हुन्छ, घरको याद आयो भने फर्केर आउन मिल्छ, के छ कसो छ बुझ्न मिल्छ। ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ, मैले पनि सोचेको थिइनँ यस्तो हुन्छ भनेर, तर भयो, हुने रहेछ आखिरमा। अब आज चाहिँ त्यो चमकपना छैन यो अनुहारमा, मन रोइरहेको छ, आँसु मात्रै नआएको, ठिकै छ ल। सो यस्तो तपाईँले अनिल सुनारको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो, यति भिडियो क्लिपले गरेर चाहिँ होइन सबैजना कन्फ्युजमा हुनुहुन्थ्यो कि होइन उहाँहरू चाहिँ घुम्न जानुभएको कि या के गर्न जानुभएको भनेर। मलाई थाहा भए अनुसार चाहिँ उहाँहरू चाहिँ घुम्न जानुभएको र अब कतिवटा कन्ट्री घुमेर आउनुहुन्छ भने सो त्यो उहाँहरूकै ब्लग हेरेर चाहिँ थाहा पाउनु होला भन्न चाहन्छु। र अहिले चाहिँ उहाँहरू चाहिँ थाइल्यान्डमा घुमिराख्नु भएको छ र अब हेरौँ होइन उहाँहरू चाहिँ कुन कन्ट्री जानुहुन्छ है त। र अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। राम्रो नेक्स्ट न्युज रहेको छ राजकुमार थापा मगरबाट। तपाईँहरूलाई थाहा नै छ होला होइन उहाँको पसलबाट चाहिँ पहिले पनि एकचोटि साइकल चोरी भएको थियो, फेरि पनि उहाँको पसलबाटै एउटा साइकल चाहिँ होइन चोरी भएको छ। तपाईँहरूले त्यो चोरलाई पत्ता लगाउनु भयो भने चाहिँ होइन केही क्यास प्राइज पनि रहेको छैन। सो उहाँले के कुराहरू भन्नुभएको छ उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ। साइकल चोरी भएको थियो होइन, चोरको फोटोहरू सबै छ मसँग, तपाईँले चिन्नुहुन्छ भने चाहिँ तपाईँलाई 20,000 रुपियाँ चाहिँ प्राइस छ होइन। सो तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको हुन्छ नि, त्यो सानो भाइ चाहिँ लगभग यतै बानीसोतिर देखिरहेको छ अरे, मान्छेहरूले चाहिँ समात्न चाहिँ सकेको छैन क्या। सो निलो कलरको साइकल छ, मैले साइकलको फोटो पनि देखाउँछु तपाईँहरूलाई, अनि त्यही हो, तपाईँहरूले समाउनु भयो भने चाहिँ तपाईँहरूले 20,000 रुपियाँ क्यास प्राइज पाउँछ। मम्मी अब अलिकति बाहिर छ, ड्याडी जाँड खान्छ, त्यस्तो कुरा गरेर थिएँ क्या, मैले धरान जानु पऱ्यो भनेर मैले 1700 रुपिस दिएको, मेरो पसलमा फेरि साइकल चोरेर लगेछ क्या। सो त्यही हो, तपाईँहरूले यो मान्छे भेटाउनुहुन्छ, समातेर यहाँ ल्याउनुहुन्छ भने चाहिँ 20,000 रुपियाँ क्यास पाउनु सक्नुहुन्छ। अहिले पानी सोतिर कता छ अरे, म साइकलको फोटो दिउँछु तपाईँ। सो यस्तै कलरको साइकल चाहिँ त्यो भाइले चोरेर लगेको क्या, सेम कलर ब्लू कलरको ब्लेज लेखेको छ होइन, कसैले पाउनुहुन्छ भने 20,000 रुपियाँ प्राइस छ। सो यस्तै तपाईँले राजकुमार थापा मगरको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। हाम्रो नेक्स्ट न्युज रहेको छ रुमडाङ ब्लगबाट। उहाँले चाहिँ नेपालमै कसैले नगरेको च्यालेन्ज भिडियो चाहिँ उहाँले गर्नुभएको छ, र त्यो के च्यालेन्ज भिडियो हो त होइन, सो तपाईँहरूले उहाँकै च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरूले उहाँको भिडियो चाहिँ गएर हेर्नु होला, मैले भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु है त। यति भन्दै आजको भिडियो चाहिँ गर्दिउँ, मलाई तपाईँहरू च्यानलमा नयाँ हुन्छ लाइक अनि सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा, बाई बाई, जय नेपाल। Put your hand